नदेखिएको राम्रो बाटो कसले पो हेर्छ र नराम्रोको कथा बुन्दै आगो मात्रै फेर्छ र अरूको घाउ देख्दा हाँसो झर्छ ओठबाट आफ्नो गल्ती लुकाउन मुख फेरि फर्केर बस्छ र फुल फुलेको बगैँचामा काँडा मात्र गन्छन् घाम लागेको आकाशमा बादल मात्रै भन्छन् साँचो कुरा बोल्दा पनि दोष नै लगाउँछन् आफ्नै मनको कालोपन अरूमा नै छर्छन् छर्ने हातहरू धेरै देखे मैले घाउ सुकाउने मान्छे खोज्दा थाके मैले तर अझै आशा छ उज्यालो मर्ने छैन सत्यको बाटो हिँड्दा डरले झुक्ने छैन नदेखिएको राम्रो बाटो खोज्ने बनाऊ भिडको आवाज होइन सत्य रोज्ने बनऊ नराम्रोमा रमाउनेहरू एक दिन थाक्ने छन् हामी माया छर्ने मान्छे भए बाँच्ने बनौँ।